टोक छ है यो सर्प चाहिँ एकदम रिसालु स्वभावको हुन्छ दर्शक बिनाहरु नमस्कार म दीपक नेपाल अहिले ब्यान ब्यानको समयमा चाहिँ यहाँ इटा राखेको ठाउँमा चाहिँ सर्प देखा परेको छ र यहाँ चाहिँ धेरै दिन देखेबाट चाहिँ केही सर्पहरु चाहिँ देखा परेको छ र अब म चाहिँ सर्प रेस्क्यु गर्नलाई चाहिँ आइसिएको छु र ढिलो नरिकन यो चाहिँ हटाएर हेर्ने छु यहाँबाट चाहिँ कुन सर्प निस्किनेछ र त्यो सर्पको बारेमा पनि तपाईँहरूलाई चाहिँ बताउने छु र कुन सर्प रहेको छ म ढिलो नरिकन हटाउनु भइरहेछु हेर आउनु कोदालो छैन होइन भाका लिने भाका लिने है यता मोटको यार आवा त पुरा तुना टेन्सन एकदम दर्शक बिनाहरू तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ पानी सर्प रहेको छ यसलाई इङ्ग्लिसमा चेकर किलब्याक र वाटर स्नेक भनेर पनि चिनिन्छ र यो चाहिँ विभिन्न कलरको चाहिँ पाइन्छ नेपालमा यो चाहिँ पहेँलो कालो छिर्के मिर्के देखिन्छ है र पहेँलो रातो कालो तिनवटा रङमा पनि हुन्छ भने प्रायः जस्तो पहेँलो कालो पनि हुन्छ यो धेरै रङमा चाहिँ हुन्छ तर यो छिर्के मिर्के हुन्छ है हेर्नु होला यस्तो चेक चेक देखिरहेको छ नि यहाँनिर यसको जिउमा चाहिँ दुईवटा कलर देखिरहेको नि पहेँलो कालो यस्तै यो विभिन्न कलरको हुन्छ यो सर्प र यो चाहिँ एकदमै रिसालु स्वभावको सर्प हुन्छ र मान्छे टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ प्रायः जस्तो धान खेतीतिर जाँदाखेरि चाहिँ यो सर्पले चाहिँ टोकिरहेको हुन्छ र यो सर्पको चाहिँ धेरै लामो लम्बाइ हुँदैन सर्प हेर्दाखेरि चाहिँ मोटो हुन्छ र सर्प चाहिँ छोटै हुन्छ है र यसले टोकेको ठाउँमा धेरै दाँतको डामहरू चाहिँ देखिन्छ र तपाईँहरूलाई सर्पले टोकिहाल्यो भने जतिसक्दो चाँडो चाहिँ अस्पताल जानु होला जिल्ला अस्पतालमा चाहिँ सर्पले टोकेको औषधि उपचार चाहिँ फ्रीमा हुन्छ है र यसलाई चाहिँ लगेर चाहिँ पानीमा नै छोडिदिनेछौँ किनभने यो चाहिँ पानी सर्प हो पानीमा बस्ने सर्प हो यसलाई चाहिँ जङ्गल लानु हुँदैन अब यसको छेउबाट कोही मान्छे हिँड्यो भने पनि यसले चाहिँ यसरी चाहिँ टोक्छ है यो सर्प चाहिँ एकदम रिसालु स्वभावको हुन्छ एउटा डिब्बाहरू छ चक्लेटको डिब्बाहरू केही छ हेर्नु होला यहाँ कसरी टोकिरहेको छ यसको चाहिँ दाँत धेरै हुन्छ र यो सर्पलाई राम्रोसँग यो सर्पलाई चिन्ने तरिका भनेको चाहिँ यसको चाहिँ यो मुख हुन्छ नि यो टाउको चाहिँ यो मुख चुच्चो हुन्छ यो टाउको चाहिँ हिले माछाको टाउको जस्तो चाहिँ देखिन्छ है गल्बा